हिजो मात्र पहिलो दिन थियो, आज सेकेन्ड डे होइन। र गर्दाखेरि अब यहाँ हामीले एक दुईवटा कुराहरूलाई बुझ्ने कोसिस गरौँ है। र विशेष गरी गएको समयमा जे पनि हाम्रो जीवनमा आयो, जे पनि भयो, जे पनि हामीले पाउन सक्यौँ, त्यो सबै परमेश्वरबाट नै हामीले पाएका हौँ। त्यसको अर्थ परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि जीवनको स्रोत परमेश्वर हुनुहुन्छ हैन। हाम्रो जीवनको सोर्स अर्थात् स्रोत, अंग्रेजीमा सोर्स, नेपालीमा स्रोत एउटै सुनिन्छ। र हाम्रो जीवनको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ है। यो कुरालाई हामीले आज सायद भनौँ न कम्ती महसुस गरिरहेका छौँ भने, तर हाम्रो जीवनको पुराना कुराहरूलाई, पुरानो समयलाई हामीले जब सम्झना गर्छौँ तब जीवनको स्रोत परमेश्वर नै हुनुहुन्थ्यो, मेरो जीवनको स्रोत भन्ने कुरो हामीले स्वीकार गर्न सक्छौँ, बुझ्न सक्छौँ, जान्न सक्छौँ। र हामी संसारका मानिसहरू न्यू इयर भनेर हामीले सोच्छौँ, अनि न्यू इयरमा हामीले कतिपल्ट पुराना कुराहरू जो परमेश्वरबाट आएका, परमेश्वरबाट हामीले पाएका, परमेश्वरले गर्नुभएको कुरालाई हामीले त्यति सम्झना गर्दैनौँ। तर अब न्यू इयर, नयाँ वर्षमा, नयाँ दिनमा, नयाँ महिनामा नयाँ कुराहरू मैले के गर्ने, मैले कसरी उन्नति गर्ने, प्रगति कसरी गर्ने, होइन, त्यो सोच मात्र हुन्छ हामीसँग है त। तर जबसम्म एउटा मानिसले आफ्नो पुरानो जीवनलाई सम्झना गर्दैन, तबसम्म उसले आउने दिनका कुराहरूलाई के गर्नु सक्दैन, त्यसलाई भनौँ परिचालन गर्न सक्दैन। त्यो आउने दिनका कुराहरूलाई योजना बनाउन सक्दैन। आउने दिनका भविष्यका कुराहरूमा, भविष्यका समयमा उसले कुनै त्यस्तो नयाँ डिफरेन्ट काम गर्न सोच्न सक्दैन, जबसम्म उसले पास्ट समयलाई अनुभव महसुसहरू गर्छ। किनभने पास्टका कुराहरू चाहिँ, पास्टका कुराहरू, बितेका कुराहरू चाहिँ हाम्रा के हुन्, अनुभव हुन्, होइन र। त्यो अनुभवमा के छ, पहिलो कुरो परमेश्वरमाथि कसरी विश्वास गरेर जिएको थिएँ म, विश्वास गर्दा के भएको थियो, विश्वास नगर्दा के भएको थियो, हैन, त्यो पहिलो कुरो आउँछ। दोस्रो कुरो चाहिँ विश्वासको साथमा जिएर अगाडि बढ्दाखेरि अब मैले कसरी सफलता पाएँ, हैन, मेरो पास्ट टाइममा कसरी मैले सफलता पाएँ, त्यो कुरो हामी सम्झना गर्न सक्छौँ, बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ, सिक्न सक्छौँ भने अब पास्टका समयलाई, बितेका समयलाई हामीले सम्झना गरेर आहा मेरो भुल कहाँ कसरी भएको थियो, हैन। र मुख्य कुरो, जब मेरो भुललाई मैले, पास्टमा भएका मेरा गल्ती, मेरा भुलहरूलाई मैले जबसम्म सम्झना गर्न सक्दिनँ, स्मरण गर्दिनँ, अनि मैले ती कुराहरूलाई भनौँ रियलाइज गर्दिनँ, पश्चाताप गर्दिनँ, सुधार गर्ने सोच मैले गर्दिनँ, तबसम्म 2016 सालको फ्युचरलाई मैले के पनि गर्न सक्दिनँ। भन्नुको मतलब चाहिँ 2016 को भविष्यमा मैले कुनै पनि त्यस्तो प्रकारका पुराना कुराहरू चाहिँ मैले के पनि गर्न सक्दिनँ, मेरो माइन्डले कुनै पनि कुराहरू योजना बनाउन सक्दैन है। त्यस कारणले गर्दाखेरि अब हामी बाइबलमा जब जान्छौँ है, पुरानो नियममा जान्छौँ, जब पास्ट टाइममा हामी जब जान्छौँ, त्यहाँ हामी केही मान्छेहरूलाई हामी हेर्छौँ है त। पहिलो त हामी कसलाई हेरौँ भन्दाखेरि तपाईहरुले यहाँ हेर्नुहोस् त, उत्पत्तिको पुस्तक 4 अध्यायमा
दुईटा मानिसहरूलाई फेला पार्नुभयो। एउटाको नाम के छ 4 अध्यायमा? कैन छ माथि शीर्षकमा, अनि अर्कोको हाबिल छ, होइन त? र गर्दाखेरि कैन चाहिँ को हुन्? दाइ हुन्, होइन र? कि काका हुन् उनी? अङ्कल हुन् हाबिलको। कैन चाहिँ दाइ हुन्, होइन? हाबिल चाहिँ को हुन्? भाइ हुन्। ओके। र अब यहाँ अब के छ त? अब हामी धेरै कुराहरूलाई नहेरौँ, होइन, तर एउटै कुरालाई हेरौँ। हाबिलले जुन चाहिँ कुराहरू परमेश्वरलाई अर्पण गरेका थिए, चढाएका थिए, र कैनले परमेश्वरलाई जे कुरा चढाएका थिए, र कसको भेटीलाई परमेश्वरले स्वीकार गर्नुभएको थियो? कसको भेटीलाई स्वीकार गर्नुभएको थियो परमेश्वरले? हजुर, हाबिलको, होइन, भाइको भेटीलाई। र भाइको भेटी के थियो? मोटा मोटा पशुहरू। हजुर, पशुहरू हुन् कि? हाबिलले आफ्नो भेडाको बगालबाट 4 मा हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, होइन? तर कैन र उनको भेटी ग्रहण गर्नु भएन, होइन? हाबिलको भेटी चाहिँ के गर्नुभयो? ग्रहण गर्नुभयो। र हामीले हाबिलको जीवनलाई जब हेर्छौँ तब त्यहाँ के छ त भन्दाखेरि, है, त्यहाँ के पाइन्छ भने विश्वासलाई उनले के गरेका थिए? समर्पण गरेका थिए। आफ्नो विश्वास, होइन, मोटा मोटा बोसो भनेर भनिएको छ यहाँ, होइन, तर त्यो सबभन्दा बेस्ट कुरा चाहिँ परमेश्वरलाई दिनु भनेको आफ्नो के त? परमेश्वरमाथिको विश्वास के गरेका छन्? परमेश्वरलाई समर्पण गरेका छन्, अफरिङ गरेका छन्, परमेश्वरलाई सेक्रिफाइस गरेका छन्, बलि दिएका छन्, परमेश्वरलाई चढाएका छन्, है त? र विश्वास परमेश्वरलाई चढाए, है त? अब दोस्रो मान्छे हामी हेरौँ, 5 उत्पत्ति 5 अध्यायमा जानुस् त। पाँच को 21 पदमा हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो तमुसेलह जन्मियो। तमुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। कति वर्षसम्म? 300 वर्षसम्म को हनोक। र हनोकको म अब धेरै व्याख्या गर्दिनँ, तपाईहरूले पढ्न सक्नुहुन्छ। हनोकको जीवन 300 वर्षसम्म उनी परमेश्वरमा विश्वासको साथ हिँडे, विश्वासको साथ हिँडे, परमेश्वरलाई विश्वास गरेर हिँडे, होइन? एक दिन विश्वास गर्नु बेग्लै हो, एक हप्ता परमेश्वरलाई विश्वास गर्नु बेग्लै हो, होइन? एक महिना परमेश्वरलाई विश्वास गरेर परमेश्वर मतलब विश्वासको साथमा हिँड्नु बेग्लै हो, 1 वर्ष बेग्लै हो, 2 वर्ष बेग्लै हो, 10 वर्ष बेग्लै हो, होइन? तब 300 वर्षसम्म लामो समयसम्म विश्वासको साथमा हिँड्नु, है त?
यो कुराहरू चाहिँ अब हनोकबाट हामीले पाइन्छ है। र अब यहाँ म तपाईहरुलाई यहाँ उत्पत्तिको पुस्तक 6 अध्यायमा खोल्न लगाउँछु है। कसलाई पाउनुहुन्छ? नोआलाई पाउनुहुन्छ हैन। अब जब नोआलाई हामीले पाउँछौं है र अब विश्वासका के छ? नोआबाट विश्वासको के छ? काम छ। विश्वासको काम छ। 6 अध्याय तपाईले जब पढ्दै पढ्दै नोआको बारेमा पढ्दै जानुहुन्छ, नोआ हेर्नुस् है, एउटा कुरो म बताउँछु नोआको स्टोरी बारेमा हैन। तपाईहरुले एउटै कुरा म तपाईहरुलाई छोटकरीमा बताउँछु है। अब यहाँ है भनौं न, अब मानिलियौं हङकङमा होइन है, हामी कहाँ छौं? नेपालमा छौं। मार्फाको गाउँको भनौं न ठाउँलाई के भन्छ? कुन चाहिँ वडामा पर्छ? शिखर हैन? ओके। परमेश्वरले भन्नुभयो हैन, शिखर तपाईहरुलाई थाहा छ कि थाहा छैन? कतिलाई थाहा छ तपाईहरुलाई शिखर भन्ने कहाँ छ? विनोद भाइलाई थाहा छैन? शिखर हैन, शिखर हैन, म्याग्दीमा पर्छ हैन, हैन म्याग्दीमा पर्छ। अब यहाँ सासा दिदीलाई पनि थाहा छैन, किनभने उतातिर जानु भएको छैन, विनिता उतातिर गएको छैन हैन। सायद दिदीलाई कता कता सुन्नु भएको छ कि शिख हैन, हैन अब के अरे कविताले नि सुनेछ कि हैन। र गर्दाखेरि अब शिख चाहिँ कस्तो छ त भन्दाखेरि यो के हो? पहाड हैन। अब यहाँनिर चाहिँ के छ? शिख भनौं न हैन, हैन मार्था। र परमेश्वरले आएर भन्नुभयो, मार्था मेरो छोरी, तिमीले शिखमा यहाँ है, अब हेर्नुस् है, पहाड यत्रो ठुलो पहाड, त्यहाँ तिमीले एउटा ठुलो पानी जहाज बनाऊ। अब मार्थाले सोच्नुहुन्छ, पहाडमा, पहाडको टुप्पोमा पानी जहाज मैले बनाउने? मेरो दिमाग फुस्केछ है क्या? हैं? खोलाको छेउमा बस्ने भापो मैले पानी जहाज बनाउने हो? अब म यता के भन्छ समुद्रको छेउमा बस्ने भापो त्यहाँ मैले पानी जहाज बनाएर पनि काम लाग्छ। पहाडको टुप्पोमा पानी जहाज बनाएर कहीं हुन्छ? हैं? हुँदैन नि, हैन र? आवश्यक छैन त्यहाँ। तर परमेश्वरले भन्नुभयो नोआलाई, ए नोआ पानी जहाज बनाऊ है, लगभग यस्तै ठाउँमा। तब मान्छेहरू आएर भन्ने, नोहाको दिमाग फुस्केछ, यो मान्छेले के पानी जहाज बनाउँदैछ यहाँ हो? नोहा अब के भइसक्यो? उसको माइन्डले काम गर्न छोडिसक्यो है। मान्छेले बाहिरबाट जब हेर्छन्, तब नोहाका कामलाई जब देखे, अनि मानिसहरूले यो मानिसको माइन्ड चाहिँ बिग्रेको छ, नोहाको माइन्ड बिग्रेछ। तर मानिसले के देख्न सक्दैन भन्दाखेरि विश्वास देख्न सक्दैन नि त, हैन? र नोआबाट चाहिँ के थियो त? यो भनौं यो पहाडमा ठुलो पानी जहाज चाहिँ उले निर्माण गर्दै थियो, बनाउँदै थियो। त्यो चाहिँ हो विश्वासको काम हो यस्तो ठाउँमा, हैन त? र परमेश्वरले जे आज्ञा दिनुभएको छ उसले के गरेका छन्? विश्वासको काम उनले गरेका छन् है। नोहाको जीवनलाई जब हामी हेर्छौं, तब अब हामीले अब कसलाई हेर्छौं? अब्राहमलाई जब हेर्छौं। जस्ट तपाईहरुले जस्ट सुन्नुस् मात्र है, तर यो सबै हामीले पढ्न सक्दैनौं। तर अब्राहम चाहिँ उत्पत्तिको पुस्तक 12 अध्यायमा हामी गयौं भने त्यहाँ पाउँछौं है। परमेश्वरले 12 अध्यायमा अब्राहमसँग भन्नुभयो,
अब्राहमलाई के भन्नुभयो? परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा भन्नुभयो परमेश्वरले, है। अब आफ्नो घर छोडेर अरू ठाउँमा जब हामीलाई जान लगाइन्छ भने हामी हतपत जान रुचाउँदैनौँ, जान मान्दैनौँ, जाने हिम्मत पनि गर्दैनौँ, हैन? यी यस्ता कतिवटा समस्याहरू हुन्छ। तर अब यहाँ जब अब्राहमलाई हेर्छौँ, हैन, तब यहाँ के छ भन्दाखेरि उनको विश्वासमा के देख्छ भन्दाखेरि आज्ञाकारिता। उनको विश्वासमा के देख्छ? आज्ञाकारिता देखिन्छ, हैन? अब अर्को मान्छेलाई हेर्छौँ। अब पुरानो करारमा नोआलाई हेर्छौँ, के अरे नोआलाई हैन, योनालाई हेर्छौँ, है। योनाको घटना त हामीलाई थाहा छ नि त, हैन? परमेश्वरले के भन्नुभएको योनालाई? निनावेमा गएर सुसमाचार सुना। निनावे भन्ने सहर चाहिँ कहाँ पर्छ? अहिलेको इरानमा पर्छ। एकदमै धनी राष्ट्र थियो त्यति बेला, सुसम्पन्न भएको राष्ट्र थियो। त्यो त्यति बेलाको यहाँ बाइबलमा पनि छ नि त, योनाको टाइममा त्यो निनावे सहर छ नि, त्यो सहर पुरा सहर चाहिँ त्यति बेलाको राजाले के गरेको थियो? पर्खालले घेरेको थियो सुरक्षाको लागि। अनि त्यो मामुली पर्खाल थिएन, हरेक पर्खालमा के थियो? डेकोरेसन थियो पुरै। तर पछि के हुन्छ? त्यो सहरमा आगो लाग्छ, हैन त? आगो लागेर सहर ध्वस्त हुन्छ। अनि पर्खालमा जो एकदम खोपिएर बनाएका पर्खालका ती सबै कुराहरू चाहिँ आगोले जल्छ, सहर जल्छ, अनि त्यो पर्खाल पनि जल्छ। अनि जब त्यो पर्खालमा भएका कलाहरू छ नि, बनाइएका शिल्प, अब त्यो भनौँ डेकोरेसनहरू आगोले जलेर अझै के हुन्छ? कडा भएर त्यो तल भुइँमा झरेको छ। पछि ती सबै कुराहरू त्यो पर्खालका डेकोरेसन गरिएका कुराहरू चाहिँ ब्रिटिस म्युजियममा छ, है। यदि बेला जानुभयो भने ब्रिटिस म्युजियममा जानुहोस् घुम्न। अनि त्यहाँ त्यो निनावे सहरको जुन चाहिँ पर्खाल त्यति बेलाको राजाले, यहाँ बाइबलमा छ, म अहिले डिटेलमा जानु सक्दिनँ, टाइम हुँदैन, त्यो डेकोरेसन गरिएका, त्यो आगोले जलेर त्यो पर्खालका र ती भनौँ न बनाइएका पर्खालमा कला बनाइएका कुराहरू, हैन, त्यो सबै चाहिँ अहिले सबै होइन, कति चाहिँ एकदम ठुल्ठुलो कोठा छ त्यो ब्रिटिस म्युजियममा। एउटा लगभग यो हाम्रो चर्च छ नि, यो डल्लै चर्च, यत्रो डल्लै चर्च चाहिँ 5 गुना, यो चर्चको 5 गुना ठुलो, त्यत्रो ठुलो एरियामा पुरा भित्तामा चाहिँ के छ? निनावे सहरको त्यो जुन चाहिँ पर्खालबाट डेकोरेट गरिएर, अब त्यो कसरी बनाएको थियो हामीलाई थाहा छैन, हैन? तर त्यो त्यहाँ पाइन्छ। र गर्दाखेरि अब मुख्य पोइन्ट चाहिँ के छ भन्दाखेरि अब्राहमलाई जब हेर्छौँ तब विश्वासमा आज्ञाकारिता अब्राहमले देखाएका छन्, है। त्यस कारणले गर्दाखेरि अब्राहमलाई हामीले विश्वासको पिता पनि भनेर भन्दछौँ, है। र अब यहाँ अर्को चाहिँ को छ भन्दाखेरि तपाईहरुले हेर्नुहोस् त 26 अध्याय उत्पत्ति 26 मुख्य मान्छे कसलाई भेटिन्छ यहाँ? इसाहाकलाई भेटिन्छ, हैन? उनको विश्वास चाहिँ के थियो? एउटा उनको विश्वासमा चाहिँ के थियो भने ठुलो अगाडिका ठुला के थिए? दर्शनहरू थिए, है। उनको
विश्वास चाहिँ दर्शनले पुरा भरिएको विश्वास थियो है इसाकको चाहिँ। र गर्दाखेरि अब यहाँ इसाकको बारेमा तपाईहरूले आफैले पढ्नुपर्छ है त, म जानु सक्दिनँ। 26 र 27 पद तपाईहरूले पढ्नुभयो भने इसाकको बारेमा अझै डिटेलमा बुझ्न सक्नुहुन्छ है। र अब त्यस पछाडि को पाइन्छ? याकुब पाइन्छ होइन। अनि याकुब चाहिँ 27 अध्यायमा पाइन्छ है। र याकुबको विश्वास चाहिँ अब विवेकले भरिएको विश्वास थियो है। र अब अन्तमा योसेफलाई हामीले जब हेर्छौँ है, याकुबका छोरा एसोफ है, उनको विश्वासमा धेरै के पाइन्छ? आश्वासनहरू पाइन्छ। आश्वासनको अर्थ चाहिँ हो एस्युरिटी हैन है त। याकुबको विश्वासमा के थियो? विवेक थियो है। आशिष मैले कसरी पाउने हैन त। याकुबले के गर्छन्? आफ्नो दाइलाई छल्छन् नि हैन। अनि बाउलाई चाहिँ के भाँडामा के पकाएर लगेर जान्छन् हैन। अनि त्यहाँदेखि उनले त्यो रौँ भएको लुगा पनि लगाएर नि, बाउ म तपाईको छोरो, जेठो छोरो है, म तपाईलाई भोजन लिएर दिँदैछु, यो खानुहोस्। अनि उनको बाबाले इसाकले खान्छन्। अनि त्यस पछाडि उनलाई आशिष दिन्छन् हैन। उनले आशिष पाउँछन्। आशिषको निम्ति उनी के छन् भन्दाखेरि, आशिष पाउनको लागि उनले आफ्नो जीवनमा भनौँ न एउटा विवेक, विश्वासको विवेक उनले आफ्नो जीवनमा भनौँ प्रयोग गरेका छन् है। र अन्तमा एसोफलाई हेर्ने हो भने एसोफ चाहिँ को हुन् भन्दाखेरि याकुबका छोराहरू मध्येमा एउटा छोरा, लगभग ठुलो मतलब कान्छो भन्दा अलिकति माथिको छोरो हैन। र गर्दाखेरि अब यसोफलाई अब के गरिएको हुन्छ? दाजुहरूले खाल्टोमा पनि फालेको हुन्छ कुटपिट गरेर है। अब यो जनावर जङ्गली जनावरले खाएर यसलाई मार्छ भनेर हैन। अनि त्यस पछि अब त्यो नभएर त्यहाँ यात्रा गर्ने मान्छेहरूले लगेर भनौँ न गएका पनि छन्, किनभने उनीहरूले बेचेका पनि छन् हैन। मिश्रमा लगेर उनी दास पनि भएका छन्। र गर्दाखेरि अब के छ त? आशा केही छ त? याकुबको के अरे यसोफको जीवनमा दाइहरूले मार्नको लागि खाल्टोमा फालेको मान्छे हो, उसको जीवनमा के आशा छ? हो, केही पनि आशा छैन। अब ऊ बेचिएको एउटा दास हो, स्लेभ हो, उसको जीवनमा के आशा छ? केही पनि छैन। उसले के गर्न सक्छ है? ऊ इजरायलको मान्छे, इजिप्टमा उसलाई बेचियो, उसको केही छैन। ऊ स्लेभ मात्र हो। स्लेभको अर्थ, दासको अर्थ चाहिँ धेरै गहिरो छ। अहिले हामी जसरी सजिलोसँग सोच्छौँ त्यस्तो छैन। दासको अर्थ त्यति बेलाको टाइममा एउटा दासले उसको पुस्तौँसम्म के गर्नु पर्थ्यो? मालिकको चाकरी गर्नु पर्थ्यो, सेवा गर्नु पर्थ्यो। उसको जीवनमा के आशा थियो केही आशा? तर पछि गएर चाहिँ उनी मिश्र देशको के भए? एउटा ठुलो अधिकृत भए, अधिपति भए उनी होइन, ठुलो हाकिम भए उनी। उनी चाहिँ को भए त? अन्तमा गएर फारोको, मिश्र देशको राजाको दाहिने हात उनी भए। भन्नुहोस् त, एउटा दास मान्छे, स्लेभ मान्छे, त्यसको आशा छैन। अब त्यो सबै कुराहरू अब उनको आशा थिएन। र याकुब एउटा चतुर मान्छे थिए, दिमाग प्रयोग गर्ने मान्छे थिए
परमेश्वरको आशिष खोज्ने मान्छे थिए र इसाक चाहिँ परमेश्वरको दर्शनलाई हेर्ने मान्छे थिए र अब्राहम चाहिँ आज्ञाकारितालाई के गर्ने थिए, आज्ञाकारितालाई भनौँ एकदम आफ्नो जीवनमा आज्ञाकारिता भनौँ पालन गर्ने खालको एकदम आज्ञा पालन गर्ने मान्छे अब्राहम थिए। र अब नोआ चाहिँ कस्ता थिए, उनको जीवनमा के थियो, काम थियो, विश्वाससँग विश्वाससहितको काम थियो र अब हनोकको जीवन चाहिँ विश्वासमा हिँड्ने जीवन थियो, जेसुकै होस् है। र हाबिलले आफ्नो जीवनमा विश्वासको भनौँ विश्वास चाहिँ उनले परमेश्वरलाई चढाएका थिए है त। र अब यहाँ मुख्य कुरो चाहिँ यो कहाँ पाउँछ, नयाँ करार कि पुरानो करारमा? पुरानो करार। पुरानो करारको अर्थ के हो? पहिलाको हैन, घटनाहरू, पहिलाका मानिसहरू, पहिलाका मानिसका विश्वासहरू र गर्दाखेरि अब पुरानो कुरोलाई जब हामी सम्झना गर्छौं तब मात्रै हामीले के गर्न सक्छौं, अगाडिका कुराहरूलाई सोच्न सक्छौं। र पुरानो समयमा जब परमेश्वरले मानिसलाई अघि बढ्न प्रोत्साहन दिनुभयो, फ्युचरलाई राम्रो बनाउनको लागि परमेश्वरले भनौँ न आशिष दिन थाल्नुभयो, तब यी कुराहरू सबै लिखित छन्। लिखितको अर्थ यहाँ बाइबलमा परमेश्वरले लेख्न लगाउनुको अर्थ चाहिँ पुराना कुराहरूलाई सम्झना गर्नुपर्छ र पुराना कुराहरूमा सबैभन्दा उच्च ठाउँमा के छ त, हाम्रो जीवन, पुरानो जीवनमा हुनुपर्ने अथवा मानिसहरूको जीवनमा, परमेश्वरका छोराहरूको जीवनमा, छोरीहरूको जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ त? पुरानो समयलाई जब हामी हेर्छौँ के छ? विश्वास छ। विश्वास कहाँ छ? परमेश्वरमाथि छ। र विश्वासमा हाम्रो विश्वास सर्वप्रथम चाहिँ भनौँ न आफ्नो आफैले होइन हैन, तर हाम्रो विश्वास चाहिँ परमेश्वरलाई के गरेको हुनुपर्छ, चढाएको हुनुपर्छ। परमेश्वरलाई नचढाएको विश्वास चाहिँ के हुन्छ, त्यो आफूसँगको विश्वास हुन्छ र आफ्नै शक्तिलाई विश्वास गरेको हुन्छ, आफ्नो धन सम्पत्तिलाई विश्वास गरेका हुन्छ, आफ्नो ज्ञानलाई विश्वास गरेका हुन्छ, अनि आफ्ना पावरलाई, आफ्नो शक्तिलाई विश्वास गरेको हुन्छ। र हाम्रो विश्वास चाहिँ हामीलाई होइन, तर हाम्रो विश्वास परमेश्वरलाई चढाएको हुनुपर्छ। र हाम्रो विश्वास परमेश्वरमा चढाइएको छ, जसरी हाबिलले चढाएका छन्, तब परमेश्वरले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। विश्वास त हामीलाई छ नि त, होइन? अब यो फोन यहाँ छ नि, हामीलाई विश्वास छ यसले रेकर्ड गर्दैछ, मेरो आवाजहरू यहाँ अहिले सुन्न सकिन्छ, हो कि होइन? हामीलाई विश्वास छ नि। विश्वास नभएको भए यहाँ हाम्रो गौतम भाइले यहाँ यो फोन राख्नुहुन्थ्यो? पुरा विश्वास गर्नुभएको छ, यहाँ रेकर्ड हुँदैछ, होइन त? र गर्दाखेरि अब उहाँले के गर्नुभएको छ, विश्वासको साथमा, तब त्यो विश्वासको साथमा चाहिँ अब के गरिन्छ, यसलाई एक्सेप्ट गरिन्छ। तब पछि यसलाई खोलेर हेर्दाखेरि चाहिँ के हुन्छ, फेरि त्यो बोलिएका आवाजहरू त्यहाँ रेकर्ड भएको हुन्छ। र हामीले जब विश्वास परमेश्वरलाई अर्पण गरेका हुन्छौँ, चढाएका हुन्छौँ, तब परमेश्वरले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ है त। अब यी सबै कुराहरू भनौँ म रिपिट गरी बस्न चाहदिनँ, यो चाहिँ के हो, हाम्रो पास्ट कुराहरू। अघि मैले भने जबसम्म हाम्रो पास्टलाई हामीले सम्झना गर्दैनौँ है त, जबसम्म हाम्रा पास्ट बितेका समयमा हाम्रा बितेका मानिसहरूलाई, विश्वासीहरूलाई जब उनीहरूको जीवनलाई जब हामी राम्रोसँग निहाल्दैनौँ, परमेश्वरमा उनीहरूले कसरी आफ्नो जीवन बिताएका थिए, तबसम्म हामीले अगाडिका कुराहरूलाई सोचेर हामी कतिवटा योजनाहरू हामी कन्फ्युज हुन्छौँ, बनाउन सक्दैनौँ है। यो कुरा चाहिँ हामीले भनौँ बुझ्न जरुरी छ। र अब यो चाहिँ पास्टका कुरा हो, हालको कुरा हैन। हालको कुरा चाहिँ यो संसारमा धेरै मानिसहरू है, यो संसारमा धेरै मानिसहरूले आफ्नो जीवन
प्रभुको निम्ति अर्पण गरेका छन्। हामी धेरै टाढो नजाउँ हैन। आजभन्दा 30 वर्ष अगाडिका समय, नेपालको समयलाई हामी हेरौँ। त्यति बेलाका पास्टरहरूले, अगुवाहरूले, एल्डरहरूले प्रभुको खातिर आफ्नो जीवन समर्पण गरेका छन् हैन। जस्तो पूर्व क्षेत्रमा सुसमाचारहरू प्रशस्त फैलियो, किन भन्दाखेरि त्यहाँका मण्डलीका, त्यहाँका विश्वासीहरूले, त्यहाँका एल्डरहरूले, त्यहाँका डिकनहरूले, पास्टरहरूले प्रभुलाई आफ्नो जीवन चाहिँ के गरेका छन्, समर्पण गरेका छन् र अझै पनि उनीहरू के छन्, जीवित छन् र उनीहरूले आफ्नो जीवन परमेश्वरलाई विश्वासको साथमा चढाएका थिए। उनीहरूले विश्वासको साथमा उनीहरू हिँडेका थिए, विश्वासको साथमा उनीहरूले काम गरेका थिए, विश्वासको साथमा उनीहरू आज्ञाकारी भएका थिए अनि दर्शनहरू देखेका थिए उनीहरूले र विवेकलाई प्रयोग गरेका थिए र परमेश्वरमा आशा राखेका थिए है, परमेश्वरमा आशा राखेका थिए। तब अहिले आएर नेपालमा विश्वासीहरू बढेर कति लाख छ? अस्ति हाम्रो पास्टरले भन्नुभएको थियो 3 लाख या है। र गर्दाखेरि अब हेर्नुहोस् त, जब हामीले प्रभुलाई विश्वास गर्ने समयमा त्यहाँ विश्वासीहरू भन्ने नै हो भने भैरवा एउटा सहर थियो त्यति बेला पनि होइन, ठुलो बजार थियो, सहर थियो। त्यहाँ पनि के थिए मानिसहरू, हाम्रो परिवार र अनि एकजना रमेश भन्ने दाईको परिवार, 2 जना मात्रै, 2टा उनीहरूको परिवारमा उनीहरूको बुढाबुढी र एउटा छोरा थियो अनि हामी प्रभुमा विश्वासी बास त्यति। अहिले भैरवामा के छन्, हजारौं संख्यामा के छन् विश्वासीहरू प्रशस्त छन्। किन यो सबै कुराहरू किन त है त? किन त्यत्रो आत्मा परमेश्वरमा बाँचिरहेको छ? त्यत्रो 2टा परिवारबाट त्यहाँ हजारौं आत्माहरू परमेश्वरमा कसरी आए? के कारणले आए? किन आए? यी सबै कुराहरूलाई हामीले राम्रोसँग विचार गर्नु हो भने त्यहाँ हाबिल, हनोक, नोह, अब्राहम, इसाक, याकूब र यसोबको उनीहरूका जस्तो प्रकारको विश्वास छ, त्यस्तै कारणले गर्दाखेरि आज नेपालमा पुराना एल्डर डिकन अनि पास्टरहरूको जीवनबाट यी कामहरूबाट के भएको छ, परमेश्वरले विश्वासीहरू धेरै बढाएर लानु भएको छ, आत्माहरू बाँचिने काम प्रशस्त भएको छ। त्यसकारणले गर्दाखेरि आज हामीले पास्टलाई हेरेर 2015लाई हेरेर हामी कन्फर्म गर्नुपर्छ है त। पास्टलाई हेरेर आज प्रेजेन्टमा, वर्तमानमा हामीले यो कुरा निर्णय गर्नुपर्छ कि प्रभु येशूले मलाई चलाउनु भएको होस् उहाँको सुसमाचारको लागि है, उहाँको सेवकाईको लागि, प्रभुले थाल्ने गर्नुभएका सेवाकाईको लागि मलाई प्रभुले चलाउनु भएको होस्। उहाँका सेवाकाईका थाल्नेहरू बेग्लै थियो, सुरुवातमा सानो थियो भने अब संसारमा हामीले राम्रोसँग हेर्ने हो भने धेरै धेरै मानिसहरूबाट सेवाकाईहरू धेरै बढेर गइरहेको छ, आशिष धेरै बढेर गइरहेको छ। र त्यसकारणले आज हामी पनि पुराना समयका विश्वासलाई हामीले हेरेर वर्तमानमा हाम्रो विश्वासलाई अझै हामीले बलियो बनाउन जरुरी छ, ताकि फ्युचरमा हामीले के गर्न सकौं, ती दर्शनहरू देख्न सकौं, हाम्रा विवेकहरू प्रयोग गर्न सकौं अनि त्यो आशाहरू हामी परमेश्वरमा राख्न सकौं हैन, ताकि हङकङमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू शान्तिसँग एउटा भनौँ न मेलमिलापमा, शान्तिसँग अनि प्रेममा के गर्न सकुन्, जिउन सकुन्। तर हाम्रो गवाई जरुरी छ, हाम्रो विश्वास जरुरी छ, हाम्रा कामहरू, सेवाकाईहरू चाहिँ एकदमै जरुरी छ है त। त्यसकारणले गर्दाखेरि अब यहाँ म अझै 1-2वटा कुराहरू गरेर अन्त गर्न चाहन्छु अनि हामी प्रार्थना गर्छौं है। र विश्वास चाहिँ हामीले पुरानो करारबाट नै हामीले देख्न सक्छौं। परमेश्वरले विश्वासको भनौँ न सुरुवात पुरानो करारका मानिसहरूबाट गरिसक्नु भएको छ है त।
र अब यहाँ एउटा जरुरी कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ यशायाको पुस्तक हेरिदिनुहोस् त कसैले। छ अध्याय ओके, यशाया 6 अध्याय 1, 2, 3, 4 पढिदिनुहोस् त। 6 अध्यायको 1, 2, 3, 4। उज्जिया राजा मरेको वर्षमा मैले परम प्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको माथितिर सराफहरू खडा थिए। प्रत्येकका 6-6वटा पहेँटा थिए। 2वटा पहेँटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए। 2वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 भन्नुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। 4 सम्म है त। यहाँ के देख्नु, यशायाले कहिले उजिया राजा मरेको वर्षमा त्यहाँ यशायाले के देखेका छन्? एउटा दर्शन देखेका छन्। त्यो दर्शनमा उनले के देखेका छन्? परमेश्वरलाई देखेका छन्, सर्वशक्तिमानलाई देखेका छन् हैन। सर्वशक्तिमान परमप्रभु अनि उहाँ पवित्र पवित्र अनि पवित्र हुनुहुन्छ र सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यो दर्शन चाहिँ के हो? यो दर्शनको अर्थ के हो भन्दाखेरि परमेश्वरको महिमा यो सारा संसारमा हुन छ है त। परमेश्वरको महिमा सारा संसारमा हुनुपर्छ भन्ने भिजन चाहिँ विश्वासीले 2016 मा देख्नुपर्छ। कसरी तपाईको जीवनबाट परमेश्वरको महिमा हुन्छ, सर्वशक्तिमानको महिमा हुन्छ 2016 मा हैन। यो भिजन जबसम्म तपाईले देख्नु हुँदैन तबसम्म तपाईले मैले कसैले पनि परमेश्वरको महिमा गर्न सक्दैनौं। परमेश्वरको महिमा अति नै आवश्यक विषय हो र परमेश्वरको महिमा हामी कसरी गर्छौं भन्दाखेरि परमेश्वरको महिमा जब परमेश्वरको आज्ञालाई पालन गर्छौं, परमेश्वरको आदेशलाई पालन गर्छौं हैन। परमेश्वरलाई जब प्रेम गर्छौं र आफ्नो छिमेकीलाई आफैलाई जस्तो जब प्रेम गर्छौं, त्यो चाहिँ महान आज्ञा हो हैन। र तपाईले आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्न सक्नुभयो भने छिमेकीको लागि तपाईले सेवा दिन सक्नुहुन्छ। त्यो सबै सेवा चाहिँ प्रभु येशूलाई दिनुभएको हुन्छ र त्यसरी परमेश्वरको महिमा हुन्छ। त्यसकारणले गर्दाखेरि यो भिजन, यो दर्शन चाहिँ हाम्रो जीवनमा हुनुपर्छ है त। र 2016 मा हामीले त्यो दर्शनलाई अझै बलियो बनाउन सकौं। र 5 पद पढिदिनुस् त, 6 को 5। मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्छु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज विराजमान देखेको छु। 5 पदमा के पाउनु भयो? यहाँ यशायाबाट के कुरो छ? के गर्दैछन् उनले? यस, पश्चाताप गर्दैछन् नि हैन। र अब हाम्रो जीवन 2016 भरि हामीले हाम्रो जीवनमा के गर्नुपर्छ? पश्चाताप चाहिँ गर्नुपर्छ। जब पश्चाताप गर्न सक्दैनौं तब हामीले कुनै पनि भिजन बोकेर हिँड्न सक्दैनौं है। किनभने पश्चाताप नगर्ने हृदय अहमतामा बढिरहेको हुन्छ र जब अहमतामा हाम्रो आत्मा हृदय बढ्छ तब परमेश्वरलाई सेवा दिने कामहरू चाहिँ अब हामीले दिनु सक्दैनौं। परमेश्वरलाई दिन सक्दैनौं सेवा, तर परमेश्वरको नाममा हामी के मात्र गर्न सक्छौं? सेवा लिन मात्र सक्छौं है। यो कुराहरू चाहिँ जरुरी छ। त्यसकारणले पश्चाताप जरुरी हो। र 6 र 7 पद पढिदिनुस् त।
तब चिम्टाले वेदीबाट आगोको घुङ्रो हातमा लिएर सरापहरूमध्ये एकजना उहाँका उडेर आए। तिनले मेरो मुख त्यस घुङ्रोले छोएर भने, हेर, त्यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। जब प्रायश्चित गर्छौं तब परमेश्वरले हामीलाई शुद्ध बनाउनुहुन्छ र शुद्ध हृदयले मात्रै के गर्न सकिन्छ? परमेश्वरको भिजन देख्न सकिन्छ। परमेश्वरले चाहनु भएका कुराहरू हामी के गर्न सक्छौं? देख्न सक्छौं। र 8 पद पनि पढिदिनुहोस् त। जब अब यहाँ हेरौं, पहिला दर्शन हामीले देख्यौं, तर हाम्रो जीवनमा पश्चाताप हुन जरुरी छ है। 2016 भरि तब परमेश्वरले हामीलाई अझै शुद्ध बनाउनुहुन्छ र उहाँको कामको लागि अझै हामीलाई बलियो बनाउनुहुन्छ। 8 पदमा लेखिएको छ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। ओके, अब यहाँ के चाहिँ छ त भन्दाखेरि आफ्नो जीवन समर्पण। तपाईको जीवन, तपाई र म के हुनुपर्छ? परमेश्वरको हातमा हाम्रो जीवनलाई राख्नुपर्छ है त। हो, 2016 मा तपाईले आफ्नो सम्पूर्ण जीवन, सम्पूर्ण योजनाहरू, तपाईको सम्पूर्ण कार्यहरू र तपाईले जे गर्न चाहनु भएको छ सबै कुराहरू परमेश्वरलाई के गर्नुस्? परमेश्वरको हातमा राख्नुहोस्। तपाईले सेवा गर्न चाहनुहुन्छ, तपाईले भनौँ आफ्नो परिवारलाई सहायता गर्न चाहनुहुन्छ, अनाथलाई सेवा गर्न चाहनुहुन्छ, जे पनि तपाईले गर्न चाहनुहुन्छ, ती सबै कुरा चाहिँ परमेश्वरको हातमा के गर्नुहोस्? समर्पण गर्नुहोस्। र अब यहाँ 6 अध्यायको 9 अनि 10, 11, 12, 13 9, 10, 11, 12, 13 मा लेखिएको छ। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूको कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूको हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश र बासिन्दा बिनाको हुँदैन र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वस्त र नष्ट हुँदैनन्। जब परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्छ र पूर्ण रूपमा देश परित्याग गरिँदैन, अनि यदि त्यस देशमा 10औं भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फलाटका रुखहरू काटेर हाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। आमेन। आमेन। र अब यहाँ के छ त? मानिसहरूको समूहमा, देशमा के छैन? शान्ति छैन। मानिसहरूको माझमा मेलमिलाप कम छ। मानिसहरूको माझमा परमेश्वरका आज्ञाहरू पालन गर्ने भावनाहरू कम्ती छ। मानिसहरूको माझमा दर्शन देख्ने कुराहरू धेरै कम छ है त। र मानिसहरूको माझमा विश्वास सहितको आज्ञाकारिताको अभावहरू धेरै छ हैन। र अब यहाँ विश्वास परमेश्वरलाई अर्पण र चढाएका छैनन् मानिसहरूले, र मानिसहरू विश्वासको साथमा परमेश्वरको मार्गमा हिँड्न खोजेका छैनन्। र 2016 तपाईको जिम्मेवारी, मेरो जिम्मेवारी हो कि ती मानिसहरूले प्रभुलाई देख्न सकुन्, प्रभुको प्रेमलाई, प्रभुको अनुग्रहलाई, प्रभुको आशिषलाई महसुस गर्न सकुन्। जबसम्म तपाई म आफैले आफ्नो जीवन प्रभुको निम्ति समर्पण गर्दैनौं, विश्वासको साथमा यो कामहरू हाम्रो जीवनमा हुँदैन भने तब मानिसहरू अशान्तिमा नै बाँचिरहेको, अन्योलमा नै उम्किने मौका पाएका हुँदैनन् है। त्यसकारण प्रभु येशूले चेलाहरूलाई त्यो डाँडामा भन्नुभएको मत्तीको सुसमाचारमा हामीले अन्तिममा स्पष्ट पाउँछौँ है। 28 जाऊ, सारा संसारमा जाऊ, समस्त प्राणीलाई सुसमाचार सुनाऊ, पिता, पुत्र, पवित्र आत्मामा बप्तिस्मा देऊ, उनीहरूलाई मेरो चेला बनाऊ।
अनि यसरी प्रभुको कमिसन, प्रभुको आज्ञा हामी सबैलाई छ। 2016 हामी व्यर्थमा फाल्दैनौँ होइन, नाचेरै हामी फाल्दैनौँ, उफ्रेरै हाम्रो 2016 त्यत्तिकै हावामा उफ्रेर हामी फाल्दैनौँ। 2016लाई हामीले एउटा अन्धकारमा हडेको हानिएको बाढ जस्तो त्यसरी हामी 2016लाई प्रयोग गर्दैनौँ होइन। सपना र कल्पनामै हाम्रो जीवन हामी 2016 बिताउँदैनौँ, तर प्रभुको निम्ति ठुलो होइन एउटा पनि खाना। आमेन। हुन्छ, आउनुहोस् यो